Hello. Hello and welcome to our Dronas YouTube channel. र आज पनि फेरि एकचोटि सायद यो अन्तिम सायद भिडियो पनि हो हाम्रो यो अनि तपाईहरुलाई फेरि एउटा नयाँ विषय लिएर आएका छौं। यो विषय विशेष गरी हामीले तीनवटा अर्थात् एउटा खेसरा अनि त्यसपश्चात एउटा सम्पादकीय प्रतिवेदन दुईवटा विषयहरूलाई लिएर हामी यहाँ उपस्थित भएका छौं। र सबभन्दा पहिलो कुरा यो खेसरा प्रतिवेदन यो केही दिन अघि मात्र हामीले एउटा महत्त्वपूर्ण अर्थात् इम्पोर्टेन्ट एउटा विषय जुन चाहिँ मानिँदै आइरहेको छ यो आम्फन जुन चाहिँ विषय छ यसमाथि मैले एउटा खेसरा तयार पारेको छु। हुन चाहिँ यो विषय एकदमै लामो छ, यहाँ अलिकति लामो भएको छ, तर यसलाई तपाईहरुले के गराउनुहोस् अर्थात् छोटो बनाइदिनुहोस् हैन। छोटो बनाउँदा केही सहज हुन्छ भन्ने मलाई लाग्छ। अनि हेर्नुहोस् खेसरा प्रतिवेदन यो जुन चाहिँ भारतमा आम्फनको जुन चाहिँ ताण्डव अर्थात् 74 जनाको मृत्यु भनेर जुन चाहिँ यहाँ भनिएको छ यो हजुरहरु सबैलाई थाहा भएकै कुरा हो कि विशेष गरी यो मार्च महिनातिर हैन, मार्च अथवा अप्रिल मेतिर एउटा ठुलो अर्थात् चक्रवर्ती तुफान आएको थियो, जसलाई चक्रवर्ती मात्र होइन एउटा महाचक्रवर्ती अर्थात् सुपर साइक्लोनिक भनेर पनि साइक्लोन भनेर पनि भनिएको छ। यो एकदमै इम्पोर्टेन्ट विषय पनि हो अर्थात् यो आइहाल्छ त भन्नु त मिल्दैन, तर एउटा सबैले अर्थात् हेरेको अनुसार जति पनि भिडियोहरू देखाइरहेको छ र प्रायः यो आम्फनमाथि यो आम्फन विषयमाथि महत्त्वपूर्ण दिइरहेको कारणले गर्दाखेरि यो खेसरा प्रतिवेदन मैले तयार पारेको छु। र हेर्नुहोस् खेसरा प्रतिवेदन भारतमा आम्फनको ताण्डव प्रायः 74 जनाको मृत्यु भनेर यहाँ लेखिएको छ। र सबभन्दा पहिला अब अन्तिमतिर आइपुगेका छौं कि तपाईहरुले माथिपट्टि याद गर्नुहोस् प्रश्नमा के भनिएको छ, बुझ्नुहुँदैछ त? माथिपट्टि प्रश्नमा के भनिएको छ त्यो कुरालाई तपाईहरुले ध्यान दिनु पर्यो। अनि प्रश्नमा चाहिँ कोही कोही बेला याद राख्नुहोस् कि त्यसमा स्थानको नाममा यहाँ नयाँ दिल्ली जुन चाहिँ लेखिएको छ देख्नुहुँदैछ होला यहाँ नयाँ दिल्ली भनेर हैन, यो नयाँ दिल्ली जुन चाहिँ लेखिएको जग्गामा तपाईहरुलाई स्थानको नाममा कोही कोही बेला एक्स हैन, अनि कोही कोही बेला वाई लेख्नु भनेको हुन्छ, कोही कोही बेला जेड लेख्नु भनेको हुन्छ, त्यो चाहिँ तपाईहरुले मजाले माथिपट्टि प्रश्नमा बुझ्नु पर्यो। कोही कोही बेला त्यो स्थानको नाममा अर्थात् कुनै त्यो व्यक्तिको नाममा प्रतिवेदकको नाममा XYZ भनेर पनि लेख्नु भनेर भनेको हुन्छ, त्यो कुरालाई चाहिँ मजाले बुझेर राख्नुहोस्। फर्मेट चाहिँ यो हिसाबले लेख्नुहोस्, कहिले नबिर्सिनुहोस्, यो फर्मेटमै लेख्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। र हेर्नुहोस् गत मई महिनामा भारतको बंगालको खाडीबाट हेर्नुहुँदैछ होला यहाँ भारतको बंगालको खाडीबाट उत्पत्ति भएको आम्फन महाचक्रवर्ती तुफानले भारतको पूर्वीय तटीय भनेको चाहिँ तपाईको पूर्वीय भनेको ईस्टर्न हैन, तटीय भनेको कोस्टल जुन चाहिँ राज्यहरू छ हैन, ती राज्यहरू धेरै प्रभावित बनेको थियो। भारतका मौसमविदहरूले दिएको मत अनुसार यो प्राय 21 वर्षपछिको सबैभन्दा भयानक महाचक्रवर्ती तुफान रहेको थियो। यसले तीव्रताको हिसाबले विगतका थुप्रै रेकर्डहरू पनि तोडेको छ। यसभन्दा अघि सन् 1999 मा यस्ता महाचक्रवर्ती तुफानले भारतको पूर्वीय तटवर्ती राज्य ओडिसालाई प्रभावित बनाएको थियो, जसको फलस्वरूप 10,000 जति मानिसहरूको मृत्यु भएको थियो। तर यसचोटि भने मानिसहरूलाई अघि नै सतर्कता अपनाउने भारतको जलवायु विभागले निर्देश दिएको थियो, जसले पहिलेको तुलनामा धेरै कम क्षति भएको पहिलेको तुलनामा धेरै कम क्षति भएको छ भनेर यहाँ भनिएको छ। र याद राख्नुहोस् कि अहिले धेरै अब तकनिकीहरू विकसित भइसकेको छ, कहाँ 1999 कहाँ अर्थात् 2020 हैन। र इसरोको कतिपय इसरोले जुन चाहिँ पनि यो सबै भनिन्छ कि यो सबैको इसरोको इन्डियन स्पेस रिसर्च अर्गनाइजेसनको देन हो कि यसले धेरै त्यस्ता स्याटेलाइट्सहरू माथि पठाएको हुनाले गर्दाखेरि त्यो स्याटेलाइटहरूले जुन चाहिँ एउटा क्याप्चर गर्छ जुन चाहिँ हैन कहाँ चाहिँ एउटा क्षति हुन लागिरहेको छ, कहाँ साइक्लोन आउन लागिरहेको छ, त्यो सबै क्याप्चर गरिएका त्यो छविहरूले यो के गरिरहेका छन् कि यो मौसम विभागहरूले सतर्कता बस्नुपर्ने अथवा जुन चाहिँ एउटा मेट्रोलोजिकल डिपार्टमेन्ट अफ इन्डियाले जुन चाहिँ एउटा निर्देश जारी जुन चाहिँ एउटा निर्देश
गर्छ हैन। तिनीहरूले एउटा अलर्ट, रेड अलर्ट जुन चाहिँ घोषणा गरेको हुन्छ, त्यही हिसाबले चाहिँ भारत सरकारले पनि के गर्ने काम गर्छ, ती व्यक्तिहरूलाई चाहिँ सतर्कता बस्नुपर्ने भनेर आह्वान गर्दै आइरहेको छ। र यो बेसी भएको छैन, यो 3-4 वर्ष मात्रै भइरहेको छ यस्तो खालके यो परिस्थिति देखेको, यस्तो खालके यो जुन चाहिँ एउटा सतर्कता अपनाउने जुन चाहिँ जानकारी दिने एउटा व्यवस्था छ, यो बेसी वर्ष भएको पनि छैन। अनि आजसम्म प्राप्त भएको रिपोर्ट अनुसार यस आम्फनमा चक्रवर्ती तुफानले सबैभन्दा अधिक क्षति पश्चिम बङ्गाल अनि उडिसालाई भएको छ। प्राय 7 लाख मानिसहरूलाई घटना हुनभन्दा अघि नै सुरक्षित स्थानमा लगिए तापनि पश्चिम बङ्गालमा 72 अनि उडिसामा 2 जनाको मृत्यु पुष्टि भएको छ। मृत्यु भएको अर्थात् मृत्यु पुष्टि भएको छ भनेर यहाँ भनेको छ। 160 देखि 170 किलोमिटर प्रति घण्टाको रफ्तारले प्राय 4 घण्टासम्म आएको यस तुफानले पूर्वीय मेदिनीपुर, उत्तर अनि दक्षिण 24 परगना आदि पश्चिम बङ्गालका जिल्लाहरूलाई यसले अधिक मात्रामा लपटेको एनडीआरएफ सुरक्षाकर्मीहरू बताउँछन्। बुझ्नुभयो? एनडीआरएफ अब सुरक्षाकर्मीहरू जो वास्तवमा सहायक एउटा कर्मी हो, सहायक एउटा विभाग हो, जसले आपदा प्रबन्धक पनि भनिन्छ जसलाई हैन। जस्तै आपदा परेको बेलामा यिनीहरूले के गर्ने काम गर्छन्, सघाउने काम गर्छन्। जसले 500 भन्दा अधिक रुखहरू ढलेर यातायातलाई ठप्प अनि हजारौं मोबाइल टावरहरू भङ्ग्याएर सञ्चारको माध्यम नै बन्द भएको छ। यसबाट मानिसहरूलाई राहतको निम्ति जम्मा 39 वटा एनडीआरएफ समूहहरू खटाइएको थियो, जसलाई पुनः अवस्थामा फर्काइ ल्याउनको निम्ति प्राय 15 देखि 20 दिन लागेको थियो। भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले केही दिन पश्चात पश्चिम बङ्गाल अनि उडिसाको क्षतिग्रस्त इलाकाहरू भ्रमण गर्दै प्रधानमन्त्री राहत कोषबाट क्रमैले 1500 करोड दिने घोषणा गरेको थियो। यसबाट पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता बेनर्जीले पनि संग्रहित मुख्यमन्त्री राहत कोषबाट जम्मा 6250 करोड राहतको निम्ति दिने घोषणा गरेकी थिइन् भनेर यहाँ भनिएको छ। र उनीले पनि अर्थात् पश्चिम बङ्गालको जुन चाहिँ एउटा मुख्यमन्त्रीको जुन चाहिँ फन्ड हुन्छ त्यसबाट पनि के गर्ने अर्थात् 6250 करोड राहतको निम्ति ती व्यक्तिहरूलाई अर्थात् जसको क्षति भएको छ, क्षतिको निम्ति विशेष गरी हैन के दिने घोषणा गरेको छ, एउटा प्याकेज जस्तो दिने घोषणा गरेको थियो। अर्थात् यहाँ अब फेरि तलपट्टि हेर्नुहोस्, भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले केही दिन पश्चात पश्चिम बङ्गाल अनि ओडिसाको क्षतिग्रस्त इलाकाहरू भ्रमण गर्दै प्रधानमन्त्री राहत कोषबाट क्रमैले 1500 करोड यो जुन चाहिँ छ फेरि त्यसलाई नै यहाँ दोहोरिएको छ, त्यो जुन चाहिँ माथिपट्टिको अघिकै त्यो जुन चाहिँ कुरा छ यहाँ लेखिएको छ हेर्नुहोस्, दिने घोषणा गरेको थियो। यसबाहेक पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता बेनर्जीले पनि संग्रहित मुख्यमन्त्री राहत कोषबाट जम्मा 6250 करोड राहतको निम्ति वितरण गर्ने भएकी छिन् भनेर यहाँ भएको छ है। र अब यो याद गर्नुहोस् कि तपाईहरुलाई यस्तो खालके प्रतिवेदन आउन सक्छ जुन चाहिँ प्रतिवेदन वास्तवमा अर्थात् तपाईहरुलाई खेस्र भनेर लेख्नु भनेर आएको हुन्छ, त्यसरी तपाईहरुले लेख्नु पर्यो कि त्यो घटना पहिल्यै भइसकेको हुन्छ। यो कुरा याद राख्नुहोस् कि तपाईहरुले घटना अगाडि नै भए तापनि त्यसलाई तपाईले के बनाउन सक्नुहुन्छ, खेस्रा बनाउन सक्नुहुन्छ, त्यसलाई रिपोर्ट बनाउन सक्नुहुन्छ। त्यसलाई प्रश्नमा के भनेर सोधेको हुन्छ, मैले त्यो पनि लेखिदिएको छ, ड्राफ्ट रिपोर्ट भनेर लेखिएको हुन्छ, त्यो हिसाबले तपाईहरुले बुझ्नुहोस्। अनि तलपट्टि अब यहाँ मैले आफ्नै नाम दिएको छु प्रतिवेदक हैन, प्रतिवेदक भनेर, अनि त्यसपछि अब को हो त भन्दाखेरि चाहिँ उहाँको परिचय दिन सक्नुहुन्छ, संवाददाता हिन्दुस्तान टाइम्स भनेर यसरी मैले यहाँ लेखिदिएको छु। अनि तलपट्टि एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि यो आम्फन जुन चाहिँ छ यो तपाईहरुलाई करेन्ट अफेयर्सतिर पनि आउन सक्छ। र यो आम्फन के हो भन्ने कुरा, आम्फन एउटा थाइल्यान्ड शब्द हो जसको अर्थ वास्तवमा के हो, आकाश हो भनेर यहाँ भनिएको छ। र यो हिसाबले तपाईहरुले पढ्नु पर्यो। र यसमा याद राख्नुपर्ने कुरा यो पोइन्ट्सहरु हो, यी पोइन्ट्सहरु हो। र यो वास्तवमा तपाईले देख्नुभयो भने अर्थात् हेर्नुभयो भने कि हामी विश्वस्त छौं कि तपाईहरुले यसबाट धेरै लाभहरु लिन सक्नुहुनेछ, कि यसलाई हेरेर तपाईहरुले आफ्नै एउटा नयाँ बनाउनुहोस्, कि यसलाई छोटो बनाउने पनि चेष्टा गर्नुहोस्। अब त्यहाँ भनेको हिसाबले कतिवटा शब्दमा भनिएको छ त्यो हिसाबले तपाईहरुले यसलाई लेख्नु पर्यो। अनि हेर्नुहोस् यहाँ यो पनि महत्त्वपूर्ण एउटा विषय हो, याद गर्नुहोस् है। आम्फन यो एकदमै के अरे अर्थ सोधिन्छ र कहाँबाट उत्पत्ति भएको हो, यो कहाँ आएको थियो भन्ने कुराहरु कोही बेला सोधिन्छ, र यो पनि मैले यहाँ तल दिएको छु। र अब हामी जाउँ अर्को विषय, यो वास्तवमा सम्पादकीय प्रतिवेदन। यो सम्पादकीय प्रतिवेदन चाहिँ तपाईहरुलाई एडिटोरियल रिपोर्ट, तर हुन चाहिँ यो विषय एकदमै महत्त्वपूर्ण विषय पनि हो। र यो सम्पादकीय प्रतिवेदन यो डाउरी सिस्टम इन इन्डिया अर्थात् जसलाई हामी भारतमा दहेज व्यवस्था भनेर भनिन्छौँ, यहाँ मैले
शीर्षक पनि राखिदिएको छु, यो बुझ्नुहोस् तपाईहरुले। अनि यसको फर्मेट यो कुरा याद राख्नुहोस्, फर्मेट जब तपाईहरुले बुझ्नुहुन्छ, फर्मेट बुझ्दा फेरि एउटा कुरा याद राख्नुहोस् कि फर्मेट चाहिँ ठिकसँग लेख्नु भएको छ भने चाहिँ तपाईहरुले कतिमा कति पाउनुहुन्छ, अर्थात त्यो 20 मार्क्सको छ भने तपाईहरुको चोखो 5 मार्क्स चाहिँ तपाईहरुले पाउने सम्भावना रहन्छ। फर्मेट चाहिँ पहिला तपाईहरुले के गर्नु पर्यो, कम्प्लिट गर्नु पर्यो, फर्मेट चाहिँ ठीक हिसाबले लेख्नु पर्यो। र अब म के भन्छु भन्दा फेरि यहाँ चाहिँ जुन चाहिँ छ, अब यहाँ सम्पादकीय प्रतिवेदन भनेको छ, तपाईहरुलाई आयो रे यदि दहेज व्यवस्था भनेर पीएससी क्लर्क एक्जामिनेसनमा आयो भने, अब सम्पादकीय प्रतिवेदनै भनेर यदि आयो भने त्यो तपाईहरुको सिलेबसमा छैन, तर सम्पादकीय प्रतिवेदनै भन्यो भने त यो ठिकै छ, यो फर्मेटले भइ बुझिहाल्नुहुन्छ तपाईहरुले। तर हैन, तपाईहरुलाई सोधियो खेसरा प्रतिवेदन लेख्नु भनेर, तर त्यही अघिको खेसराको माथिको फर्मेट मात्रै चेन्ज गर्नुहोस्, सबै त्यही लेख्नुहोस् न 20 को, तर सबै यत्रो बिना चाहिँ लेख्नुपर्छ भन्ने चाहिँ छैन। तर मैले जानकारीको लागि कि केही धेरै तपाईहरुलाई त्यस यहाँबाट करेन्ट अफेयर्सहरु पनि प्राप्त होस् भनेर मैले नेपालीमा यहाँ लेखिदिएको छु। र हेर्नुहोस्, भारतमा दहेज व्यवस्था अर्थात इंग्लिशमा यसलाई डाउरी सिस्टम इन इन्डिया, अर्थात एक विशेष संवाददाता भनेर लेख्नुपर्छ हैन। अनि यतापट्टि चाहिँ अनि एक विशेष संवाददाता अर्थात स्थानीय संवाददाता भनेर लेख्दा पनि कोही आपत्ति छैन। र स्थान, अब यहाँ प्रश्नमा कोही बेला भन्नु सक्छ तपाईहरुलाई स्थानमा वाई अर्थात नाममा एक्स लेख्नु भनेर भनेको हुन्छ, त्यही हिसाबले तपाईहरुले बुझ्नु पर्यो माथिपट्टि प्रश्नमा। अनि कति तारिक लेख्नु हुँदैछ त्यसको एउटा तपाईहरुले फर्मेट यहाँ दिनु पर्यो। अनि हेर्नुहोस्, भारतमा अझै पनि कतिपय सामाजिक कुरीतिहरू छन्, ती मध्ये एक हुन् दहेज प्रथा, जो विगतका दशकहरूदेखि हाम्रो समाजमा आफ्नो प्रभाव विस्तार गर्दै आइरहेको छ। यस व्यवस्था अन्तर्गत बिहेको समयकालमा केटा अर्थात बेहुलाको पक्षबाट माग गरिएको हैन चल साथै अचल भनेको मोभेबल अर्थात अनमोभेबल भनेको नि चल साथै अचल सम्पत्तिहरू केटी अर्थात बेहुलीको पक्षबाट एउटा शर्तको हिसाबमा दिने गरिन्छ। यदि शर्त अनुसार यी सीमाहीन मागहरू पूर्ति नगरिए यस कुरीतिले लाखौं महिलाहरूका ज्यान समेत लिएका छन्। यसै सन्दर्भमा हेर्नु हो भने भारतमा सन् 2005 देखि 10 सम्म मोट 46,606 महिलाहरूका मृत्यु भएको अल इन्डिया रिपोर्टेड डाउरी डेथ अर्थात इंग्लिशमा पनि यहाँ लेखिएको छ, अल इन्डिया रिपोर्टेड डाउरी डेथ 2005 to 2010 मार्फत पुष्टि भएको छ। यस रिपोर्टमा अझ भनिए अनुसार भारतको उत्तर प्रदेश हैन, उत्तर प्रदेशमा त्यो याद राख्नुहोस्, यो एकै वर्षमा हैन 2005 देखि 10 सम्मको हो, 12,254 हैन मृत्यु यहाँ लेखिएको छ। बिहार 7,136 मृत्यु, अनि मध्य प्रदेश तपाईले हेर्न सक्नुहुन्छ यहाँ 4,800 मृत्यु मा दिनदिनै यस्ता घटनाहरू वृद्धि भइरहेको कुरालाई पनि अवगत गराएको छ। यसबाहेक एनसीआरबीले 2015 मा दिएको रिपोर्ट अनुसार भारतमा दहेज व्यवस्थाको कारण महिलाहरूका मृत्यु 7,634 बताएको छ। भारतमा प्रत्येक वर्ष 1,20 लाख मानिसहरूका बिहेको आयोजना गरिन्छ। यी बिहेको आयोजनाको निम्ति कुनैमा कम अनि कुनैमा अधिक खर्च भए तापनि यसको खर्च अर्थात हर साल हैन यसको खर्च औसत प्रत्येक वर्ष यसको खर्चको जुन चाहिँ औसत जुन चाहिँ हुन्छ 5 लाख रहेको छ। आउने दिनहरूमा यस्ता खर्चहरूको औसत अझ वृद्धि हुने अनुमान पनि गरिरहेको छ। दहेज व्यवस्थामा यी सबै खर्चहरू सबै केटी अर्थात बेहुलीको पक्षबाट नै बेहोर्ने गरिन्छ। भारतमा विभिन्न स्थानहरूमा यी व्यवस्थाहरू अर्थात धार्मिक, भौगोलिक अनि जातिको हिसाबले भिन्नै रहे तापनि पितृसत्तात्मक समाजमा सबै महिला विरोधी नै हुन् भनेर यहाँ भनिएको छ। वास्तवमा यी सबै जति पनि कार्यहरू छ अर्थात यसको टाइप्सहरू धेरै हुन्छ। जस्तै अब धार्मिक भनेको रिलिजियसको हिसाबले, भौगोलिक भनेको कुनै त्यसको जोग्राफीको हिसाबले हैन, जोग्राफिकल रिजन्सको हिसाबले, अनि त्यसपछि जाति भनेको कास्ट सिस्टमको हिसाबले यो अलग अलग छ। यसको जुन चाहिँ विषयहरू छ अनि अलग अलग छ, अलग अलग स्थानमा अलग अलग हिसाबले हेरिन्छ यो दहेज व्यवस्था अर्थात दहेज यो जुन चाहिँ प्रथा छ र यसलाई अलग अलग हिसाबले लिने गरिन्छ। तर यो सबै वास्तवमा भारतकै एउटा पितृसत्तात्मक हो हैन, एउटा समाज भएको कारणले गर्दाखेरि ज्यादा पाइने कारणले गर्दाखेरि अनि त्यसमा यी सबै जति पनि क्रियाकलापहरू छ सबै महिला विरोधी नै एगेन्स्ट वुमेनको विरुद्धमै छ भनेर यहाँ भनिएको छु मैले। अनि यसमा हेर्नु सक्नुहुन्छ तलपट्टि यसै सन्दर्भमा भारतका राष्ट्रपिता महात्मा गान्धीले भारत स्वतन्त्र हुनुभन्दा अघि दिएको मत अनुसार जसले बिहेको निम्ति दहेजलाई आवश्यक शर्त बनाउँछ उसले लिएको शिक्षाले महिला साथै राष्ट्रको नै अपमान गर्छ। तर यी विडम्बनालाई मानिसहरूले
आज पनि दहेजको रकममा उनकै तस्बिरको प्रयोग गरिरहेका छन्। भारत सरकारले उत्तर पूर्वी राज्यहरू जस्तै अरू राज्यहरूलाई पनि दहेज व्यवस्थाबाट मुक्त गर्नको निम्ति दहेज निषेध ऐन सन् 1961 पारित गरिएका तापनि यसलाई नियन्त्रण गर्न सकिरहेका छैनन्। भारतको सर्वोच्च न्यायालयले सन् 2018 यसै दहेजसित सम्बन्धित कानुन सेक्सन 498A लाई केही मानिसहरूले यसको दुरुपयोग गरिरहेको कुरालाई गहिरो असन्तोष व्यक्त गर्दै यसमा केही सुधार ल्याएको थियो। सन् 2014 भारत पोलियो मुक्त राष्ट्र भए झैं आउने दशकहरूमा दहेज मुक्त गर्ने बाचा भारत सरकारले गरेको छ। नारी शिक्षा, नारी सशक्तिकरण, महिला सुरक्षा जस्ता महत्त्वपूर्ण पहलहरू गर्दै यस वर्ष विश्व 20 को एनसीआरबी को रिपोर्टमा दहेजसित सम्बन्धित साथै महिला अपराध जस्ता घटनाहरू पनि विगत वर्षहरू भन्दा धेरै कम हुँदै गइरहेको अनुमान गरिएको छ भनेर यहाँ भनिएको छ। अनि याद गर्नुहोस् कि यो तपाईहरुलाई सोध्नु सक्छ, यो महिलाहरुसित आईसीडीएस को लागि पनि पुरा इम्पोर्टेन्ट छ कि यो जुन चाहिँ डाउरी अर्थात प्रोहिबिसन जुन चाहिँ एउटा एक्ट छ, अर्थात डाउरी अर्थात जुन चाहिँ एउटा दहेज जुन चाहिँ निषेध ऐन जुन चाहिँ छ 1961 देखि सुरु गरिएको हो र यससित सम्बन्धित एउटा धारा पनि छ, एउटा सेक्सन छ 498A जो विगतका 2018 सालमा एकदमै एउटा चर्चामा चलिएको थियो। त्यति बेला यो विषयलाई धेरै अर्थात यो जुन चाहिँ कम्पिटिटिभ एक्जाम्सहरुमा अरु जस्तै यूपीएससी भयो हैन, वेस्ट बेंगल जति पनि वेस्ट बेंगलको सिभिल सर्भिस एक्जाम्सहरुमा पनि यो सेक्सन 498A भनेर के हो भनेर पनि यो कुरा गरिएको थियो कि यो अर्थात सेक्सनको हिसाबले मानिसहरुले के गरिरहेको यसको दुरुपयोग गरिरहेको पनि अब के रे यहाँ भनेको छ कि त्यसको जस्तै अब फाइदा उठाइरहेको त्यो सेक्सन त्यो धाराको जुन चाहिँ 498 आर्टिकल्सको भनेर यहाँ भनिएको छ। अन्त त्यसलाई चाहिँ के सुधारहरु गरिएको छ अनि त्यसमा जस्तै बेफाल्टुमा अब त्यो कुनै केटाहरुलाई फसाएको भन्ने कुराहरु चाहिँ यसमा त्यो आर्टिकल्समा लेखिएको थियो। मैले त्यसलाई यहाँ ठिक्क अलिकति सारिदिएको मात्रै हो। अनि त्यसपछि अर्को कुरा याद राख्नुपर्ने जुन चाहिँ तपाईहरुले याद राख्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि एनसीआरबी को जुन चाहिँ एउटा रिपोर्ट छ त्यो तपाईहरुले एकदमै याद राख्नुपर्छ कुन चाहिँ सालमा, र विश्व 20 को जुन चाहिँ रिपोर्ट छ मैले यहाँ तल पेश गरिदिएको छु। विश्व 20 एनसीआरबी को जुन चाहिँ एउटा विश्व 20 को रिपोर्ट छ त्यसमा जुन चाहिँ नारीहरुको जुन चाहिँ अवस्था जुन चाहिँ छ विशेष गरी सबभन्दा बेसी मात्रामा आसाम अनि त्यसपछि सबभन्दा कम्ती मात्रामा नागाल्यान्ड, यो कुरा याद राख्नुहोस्। डाउरी यो जुन चाहिँ महिलाहरु माथि भएको जुन चाहिँ एउटा क्राइम छ त्यो क्राइम अपराध जुन चाहिँ छ त्यो अपराध चाहिँ सबभन्दा बेसी मात्रामा चाहिँ आसाम अनि नागाल्यान्डमा चाहिँ सबभन्दा कम्ती मात्रामा भनेर एनसीआरबीले विश्व 20 को रिपोर्टमा भनेको छ। यो एकदमै इम्पोर्टेन्ट छ, तपाईले याद राख्नुहोस्, कुनै पनि तपाईले लेखमा यसलाई लगाउन सक्नुहुनेछ। अनि त्यसपछि जुन चाहिँ आसाममा चाहिँ के भेटेछ भन्दाखेरि चाहिँ आसाममा चाहिँ तपाईको 1900 अर्थात 173 वुमेन्सहरु चाहिँ डेथ भएको के को कारणले गर्दा फेरि भन्दाखेरि चाहिँ यो डाउरी व्यवस्थाको यो डाउरी सिस्टम्सको कारणले गर्दा फेरि भएको हो भनेर यहाँ भनिएको छ। र एउटा कुरा याद राख्नुहोस् कि हामीले यसभन्दा अघि पनि एनआरसी को विषयमा हैन यो के हामीले विगतका वर्षहरुमा हामीले पढ्यौं यो एनआरसी यो विषयमा। वास्तवमा एउटा कुरा यहाँ के स्पष्ट हुन्छ भन्दाखेरि वास्तवमा आसाम चाहिँ एनआरसी हैन यो नर्थ ईस्टर्न रिजन हैन अर्थात उत्तर पूर्वीय राज्य अन्तर्गत पर्छ। तर वास्तवमा के भनिन्छ भन्दाखेरि चाहिँ भारतभरिमा चाहिँ उत्तर पूर्वीय राज्यहरुमा चाहिँ के छैन, दहेज प्रथा छैन, मुक्त छ भनेर भनिन्छ। तर आज यो विश्व 20 मा किन चाहिँ यो केस आइरहेको छ त आसामबाट भनेर यहाँ प्रश्नहरु पनि आउन सक्छ कि एउटा आर्टिकल्स एउटा लेख छापिएको थियो द हिन्दूमा आजभन्दा 1 वर्ष अघि एउटा लेख झन्डै यो 1 वर्ष हैन 2019 तिर अर्थात डिसेम्बर महिनातिर छापिएको एउटा लेख थियो द हिन्दूमा। त्यसमा के भनेको थियो भन्दाखेरि चाहिँ यस्तो दहेज यो जुन चाहिँ एउटा प्रथा छ यो वास्तवमा उत्तर पूर्वीय राज्यको कुनै एउटा प्रथा नै हैन। यसमा के भइरहेको छ भन्दाखेरि बाहिरबाट जुन चाहिँ मानिसहरु जो आइरहेको छ आसामतिर यो प्रवेश भइरहेको छ तिनीहरुको चाहिँ जुन चाहिँ रीति छ वास्तवमा त्यो रीति कुरीति जुन चाहिँ छ त्यो रीतिमा चाहिँ तिनीहरुकोमा त्यो सम्मिलित छ। अब त्यहाँ आसाममा आएर बसोबास गरिसकेपछि त्यो जुन चाहिँ व्यवस्था जुन चाहिँ हुन्छ त्यो तिनीहरुकोमा नै हुन्छ नि त। अब त्यो एरिया त्यो क्षेत्रमा बसिसकेपछि त्यहीँको मानिसहरुको अब गनिन्छ हैन
त्यही राज्यका मानिस भनेर गनिन्छ। अन्त यसैले गर्दाखेरि अब यो यस्तो भएको हो भनेर कतिपय व्यक्तिहरूको मत पनि छ। यस्तो हुँदैन, आसाम वास्तवमा यसमा कुनै दहेज कोसिस यो प्रथै छैन भन्ने कुराहरू गर्दै लेखिएको थियो, एउटा आर्टिकल्स थियो वास्तवमा त्यो नर्थ इस्टर्न रिजनको एनआरसीको विषयमा त्यो एउटा लेखिएको लेख थियो। र कतिपय त्यसरी अब आएको त्यस्तो कुप्रथाहरू पनि छ आसाममा भनेर पनि भनेको छ। र याद राख्नुहोस् यो दुईवटा विषयहरू मैले तपाईँहरू समक्ष राखिदिएँ र म आशा राख्छु कि यी जुन चाहिँ लेखहरू छ यी लेखहरूले आजलाई मात्रै होइन आउने दिनहरूमा पनि तपाईँहरूलाई कसरी लेख्नुपर्छ भन्ने कुरामा धेरै सहायता पुग्नेछ भनेर म विश्वस्त छु। र आजको जुन चाहिँ यो भिडियो जुन चाहिँ क्लास छ र म यतिमै राख्छु, यतिमै समाप्त गर्छु कि तपाईँहरूले जतिसक्दो यसलाई लाइक गरिदिनुहोस्, सबै मान्छेहरू कहाँ यो लेख पुग्न सकोस् है। हाम्रोमा अब धेर समय छैन, अनि यसलाई सेयर पनि गरिदिनुहोस् जतिसक्दो। र यति भन्दै म यो क्लास यहीँ समाप्त गर्छु। धन्यवाद।